एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, संविधानले प्रत्येक नागरिकलाई स्वस्थ वातावरणमा बस्न, स्वस्थ आहारसँगै खाद्य सम्प्रभुताको सुनिश्चितता गरेको छ। आधारभूत स्वास्थ्यको विषयमा संविधान बोलेको छ। स्वस्थ रहन, स्वस्थ वस्तुको उपभोग गर्न पाउनु नागरिकको अधिकार हो। खाद्य उपभोग मध्ये तरकारी तथा फलफुल पनि मानव स्वास्थ्यका लागि आधारभूत उपभोग्य वस्तु हुन्। तर नेपालीले उपभोग गर्दै आएको तरकारी र फलफुल कति स्वस्थ छन् भन्ने मूल प्रश्न हो। यही प्रश्नले यति बेला नेपाली बजार निकै तातेको छ। अस्वस्थ खाद्यसँगै भारतबाट आयातित तरकारी र फलफुल विषादी सहित छन्। तथ्याङ्क अनुसार भारतबाट आयातित तरकारी फलफुल 90% विषादी युक्त छन्। विषादी युक्त तरकारी तथा फलफुल उपभोग गर्न आम नेपाली बाध्य छन्। आयातित विषादी युक्त फलफुल र तरकारीमा परीक्षण गर्न सरकारले कदम उठायो, तर अन्ततः सरकार पछाडि हट्यो। आयातित तरकारी फलफुल, सरकारी कदम र विषादयुक्त तरकारी फलफुलले मानव स्वास्थ्यमा पारेको गम्भीर असरको विषयमा अपरेसन आजको बिग न्यूजमा। सरकारी तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा भारतबाट झन्डै 44 अर्बको तरकारी तथा फलफुल आयात भएको छ। नेपालमा निर्यात 1 अर्बको हाराहारीमा छ। भारतले वर्षेनी 1.25 खर्ब भारूको तरकारी निर्यात गर्दछ। हरित क्रान्तिपछि कृषिमा आमूल परिवर्तन गरेको भारत विश्व बजारमा कृषि उपज निर्यात गर्ने ठूलो देश हो। भारतीय तरकारी फलफुलको बजार युरोप, गल्फ मुलुक, एसियन मुलुक हुन्। तरकारी तथा फलफुलले भारतले युरोपियन युनियन मुलुक, गल्फ कन्ट्री, सिङ्गापुर, बङ्गलादेश, पाकिस्तान र नेपालमा निर्यात गर्दै आएको थियो र छ पनि। तर भारतीय तरकारी तथा फलफुलमा विषादीको अत्याधिक प्रयोग भएको भन्दै युरोपियन युनियन, युएई, सिङ्गापुर, पाकिस्तान लगायतका मुलुकले भारतीय तरकारी तथा फलफुल आयातमा प्रतिबन्ध लगाइसकेका छन्। अत्याधिक विषादीको प्रयोग भएको पुष्टि भएपछि युरोपियन युनियनले सन् 2014मा आयातमा प्रतिबन्ध लगाएको हो। त्यसैगरी संयुक्त अरब इमिरेट्सले सन् 2018मा प्रतिबन्ध लगाएको छ। उता पाकिस्तानले पनि सन् 2018मा भारतीय तरकारी तथा फलफुलमा आयात गर्न प्रतिबन्ध लगायो। भारत विश्वमा सबैभन्दा बढी आँप उत्पादन गर्ने मुलुक पनि हो। भारतले 70,000 टन वर्षेनी आँप निर्यात गर्दै आएको छ। आँपमा सबैभन्दा बढी विष प्रयोग भएको भन्दै युएईले सन् 2014मा प्रतिबन्ध लगाएको थियो। तर नेपालमा भारतीय विषादयुक्त तरकारी तथा फलफुल निर्बाध रूपले आयात भइरहेको छ। आयात वर्षेनी बढ्दो छ। तर पछिल्लो समय विषादयुक्त तरकारी र फलफुलमा परीक्षण गर्ने भन्दै सरकारले राजपत्रमै सूचना प्रकाशित गर्यो, जुन सरकारी कदम सकारात्मक थियो र हो पनि। सीमानाकामा परीक्षण गरेर मात्रै भित्र्याउने सरकारी कदमले सर्वत्र वाह पायो। तर सर्वत्र वाह पाएको सरकार आफ्नै अडानबाट पछि हटेपछि सरकारमाथि प्रश्न उठेको छ। उपभोक्ताको हैसियतले चाहिँ हिजो नेपालको सरकारले हिजो डिसिजन गर्यो कि 90% यति छ भनेर। तर आज चाहिँ उसले फेरि भयो होइन, आज फेरि इन्डियाबाट तरकारी आइरहेछ भने हाम्रो त किन डरिरहेको छ नेपाली सरकार? नेपालको सरकार चाहिँ इन्डियासँग किन थर्कमान भइरहेको छ? बरु हामी नेपाली 5 रुपियाँ बढी तिर्छौँ, हाम्रो नेपालकै गुन्द्रुकको झोल नै खान हामी तयार छौँ नि। भारतीय विषादयुक्त तरकारी निर्बाध रूपमा नेपाल भित्रिँदै आएका छन्। तर नेपाली तरकारी भारतमा प्रवेश सजिलो छैन। 46.5 अर्ब भारतीय तरकारी नेपाल आयात हुन्छ। 1 अर्बको तरकारी भारत निर्यात हुन्छ। तरकारीको उत्पादनको अवस्था र विषादी प्रयोगको अवस्थामा भारतको अत्याधिक छ। नेपाल, भारत र चीन मध्ये प्रति हेक्टर विषादीको प्रयोग नेपालमा तुलनात्मक रूपमा कम छ। तर नेपालमा विषादी प्रयोग गरिएका तरकारी बजारमा ल्याउनु अघिको वेटिङ पिरियड कम छ। विदेशमा यस्तो अवधि तुलनात्मक रूपमा लामो हुन्छ। त्यसैले नेपालमा विषादी प्रयोग गरिएका तरकारीको उपभोगमा बढी खतरा छ। नेपालले धेरै हानिकारक भनिएका विषादीको प्रयोगमा प्रतिबन्ध लगाइसकेको छ। तर भारत लगायतका मुलुकमा अझै पनि त्यस्ता विषादी प्रयोगमा छन्। नेपालमा कस्ता विषादी प्रयोग हुन्छन् भन्ने सन्दर्भमा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले प्रत्येक वर्ष कति मात्रामा आयात हुन्छ भन्ने बताउन सक्ला।
नेपालमा अहिलेसम्म प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले मोबाइल क्लिनिक जस्तै प्रयोगशाला राखेको छ। त्यो पनि जनशक्तिको अभावमा यस्ता प्रयोगशाला कामविहीन भएका छन्। व्यवहारमा चाहिँ हेर्दाखेरि चाहिँ विषादी परीक्षणको प्रयोगशालाहरू चाहिँ भन्सार नाकामा नभएको अवस्थामा क्वारेन्टाइन चाहिँ छ, पहिलादेखि नै छ, तर चाहिँ त्यो विषादी परीक्षणको चाहिँ उपकरण लगायत जनशक्तिको व्यवस्था भन्सार नाकाहरूमा नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ निर्णय भइसकेपछि कार्यान्वयनको क्रममा भन्सारमा रोकियो। प्रतिबन्धित विषादी प्रयोग गरिएका भारतीय तरकारी फलफुल सर्वत्र प्रतिबन्ध हुँदा नेपालमा निर्वाध रूपमा आयात हुनु समग्र आम नेपालीको स्वास्थ्यमाथि मजाक गर्नु बाहेक के हुन सक्छ? यति संवेदनशील विषयमा लोक कल्याणकारी राज्य जिम्मेवार भन्दै निर्णयमा पुनर्विचार गर्न सक्नुपर्छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। दर्शकबिन, भारतबाट आयातित कुल तरकारी तथा फलफुलको 90% विषादी युक्त भएको पुष्टि भइसकेको छ। भारतबाट तरकारी आयातको विषय अहिलेको मात्रै होइन, सन् 1990 पछिको खुला अर्थव्यवस्था लागू भएपछि भारतीय कृषि उपज नेपाली बजारमा निर्वाध रूपमा आइरहेका छन्। तरकारी तथा फलफुलमा अत्याधिक विष भएको प्रसङ्ग अहिले पनि नयाँ होइन। बेला बेलामा सवाल उठे पनि राज्यको व्यवस्थाका कारण छायामा पर्दै आएको थियो। तर ओली सरकारले आयातित फलफुल तथा तरकारीमा विषादी भएको भन्दै परीक्षण गरी आयात गर्ने कदम उठायो। तर राजपत्रमै सूचना प्रकाशित गरेर कदम उठाएको सरकार एकाएक पछि हटेपछि सरकारमाथि सर्वत्र आलोचनाको चाङ लागेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। विशेष गरी सन् 1990 को खुला अर्थनीतिपछि भारतीय उत्पादन नेपालमा खपत हुँदै आएका छन्। कृषि या गैर कृषि उत्पादनको बजार नेपाल हो। वर्षेनी नेपालमा भारतीय तरकारी तथा फलफुल आयात 46 करोड बढी छ। विषादी युक्त तरकारी आयात भएको अहिले होइन, वर्षौंदेखि विषादी युक्त तरकारी फलफुल आयात हुँदै आएको हो। तर ओली सरकारले विषादी युक्त तरकारी फलफुल आयातलाई रोक्न असार 2 मै पहल कदमी त लियो। तर 18 दिनपछि सरकार जनमुखी निर्णयबाट पछि हट्यो। सरकारले असार 2 गते राजपत्रमा सूचना प्रकाशित गरेर भारतबाट आयातित तरकारी फलफुल परीक्षण सुरु गर्यो। सीमा भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादी अवशेष परीक्षणबाट मात्रै आयात गर्न निर्देशन दियो। सरकारको निर्देशनपछि सीमा नाकामा आयातित फलफुल तथा तरकारीको परीक्षण पनि भयो। परीक्षण हुन थालेपछि केही समय तरकारी र फलफुलका मालवाहक ढुवानी साधन सीमामा रोकिए। सरकारले विषादी युक्त तरकारी फलफुलबाट मानव स्वास्थ्यमा गम्भीर असर गरेको तथ्यलाई मनन गरी कदम बढायो। सरकारी कदमले आम जनतामा सकारात्मक सन्देश पनि दियो। यो कदम मानव स्वास्थ्यसँग मात्रै सम्बन्धित थिएन, नेपाली उत्पादन र अर्थतन्त्रसँग पनि सम्बन्धित थियो र छ पनि। तर सरकार 18 दिनपछि आफ्नै कदमबाट पछि हट्यो। सरकार पछि हटेपछि किसान र उपभोक्ता समेत आक्रोशित भएका छन्। नेपाली उपभोक्ताहरूले धेरै ठुलो आशा राखेका थिए। अब सरकार साँच्चीकै जनताप्रति सचेत भयो भन्ने लागिरहेको थियो। एकाएक यो निर्णयलाई चेन्ज गरेर सरकारले नेपाली जनतालाई निराश पारेको छ। नेपालमा भारतीय विषादी युक्त तरकारी तथा फलफुल आयात हुँदै आएको विषय नौलो होइन। सन् 1990 को खुला अर्थव्यवस्था नीति लागू भएपछि भारतीय उत्पादनको भरपर्दो बजार नेपाल हो। भारतीय कृषि होन या गैर कृषि उत्पादनको पहिलो बजार नेपाल नै। त्यस्तै कृषि उपज तरकारी तथा फलफुलको पनि बजार नेपाल हो। भारतीय तरकारी तथा फलफुल निर्वाध रूपमा नेपालमा आयात हुँदै आएका छन्। नेपालीले पैसा तिरेर वर्षौंदेखि प्रतिबन्धित विषादी प्रयोग गरिएका तरकारी र फलफुल उपभोग गर्न बाध्य छ। एकातिर आन्तरिक उत्पादन कमजोर हुँदै जानु, अर्कोतिर भारतीय उत्पादनले नेपाली बजार कब्जा गर्दै जानुले आम नेपालीले विष खान बाध्य भएका छन्। मानव स्वास्थ्यसँग जोडिएको यति धेरै संवेदनशील विषयमा विगतमा शासकहरू बेखबर जस्तै भए। लोकतन्त्रका जतिसुकै ठूला कुरा गरे पनि मानव स्वास्थ्यको विषयमा बोल्न कुनै दल वा समूहलाई फुर्सद मिलेन। तर पछिल्लो समय ओली सरकारले यस विषयमा जनपक्षीय कदम उठायो। सरकारी कदम जति जनपक्षीय थियो र हो पनि। भारतीय शासकको दबावमा सरकार आफ्नो निर्णयबाट पछि हटेपछि सरकार चौतर्फी घेराबन्दीमा परेको छ। 6 महिनाभित्र
हामीले पूर्वाधार तयार गर्ने भनेर भनेका छौँ। 6 महिनामा मैले भनेको छु सकिँदैन, किनभने हाम्रो खरिद प्रक्रिया आदि इत्यादि 4 अरब रुपियाँ त्यो प्रकारका ल्याब खडा गर्ने हो भने हामीलाई 4 अरब रुपियाँ लाग्छ। त्यो अर्थसँग हामीले माग गरिसकेका छौँ र त्यसको खरिद प्रक्रिया पुरा गर्न हामीलाई करिब 9 महिना लाग्छ। 9 देखि 10 महिनामा यी ल्याबहरू खडा गर्न सकिन्छ। आम नेपालीको स्वास्थ्यसँग जोडिएको विषयमा भारतीय शासकसँग सरकार झुकेको आरोप छ। यो कस्तो गाई जात्रा हो सभाध्यक्षज्यू, आफै निर्णय गर्ने, आफै निर्णय फेरि कार्यान्वयन नगर्ने। निर्वाचनको बेलामा महान राष्ट्रवादीको नारा र भाषण दिने अहिलेको सरकार कसैको दबाबमा आएर लर्याक लुरुक्क परेर फेरि आफ्नो निर्णयबाट फिर्ता हुने र यो कस्तो राष्ट्रवाद हो? अहिले सरकारको राष्ट्रवाद कुन दुलोभित्र छिरेको छ? नेपालको अर्थतन्त्र परनिर्भर जस्तै छ। व्यापार घाटा वर्षेनी करिब 15 अर्बको छ। कुल व्यापार घाटामा झन्डै 60% भारतसँग छ। नेपालको व्यापार 95% आयात र 5% निर्यातको अवस्था छ। भारतमा नेपाली उत्पादनको निर्यात सजिलो छ। नेपाली बजारलाई अनेकन झन्झट बेहोर्दै आएका छन्। तर नेपालमा प्रतिबन्धित डिडिटी नामक विषादी प्रयोग गरिएको छ भारतीय तरकारीमा, जुन विषादीको प्रयोग गर्न नहुने भन्दै सरकारले झन्डै 20 वर्ष पहिले प्रतिबन्ध लगाएको हो। असार 14 गते नेपालस्थित भारतीय दूतावासले प्लान्ट क्वारेन्टाइन सूचना प्रणाली एवं अन्तर्राष्ट्रिय वनस्पति सुरक्षा महासन्धि अनुसार सीमा नाकाको भारतीय तरकारी र फलफुल नरोक्न पत्र नै पठाए। सो पश्चात पुनः वाणिज्य मन्त्रालयकै प्रस्तावमा बिहिबारको मन्त्री परिषदको बैठकले तरकारी र फलफुलको विषादी परीक्षण बिना नै आयात गर्ने निर्णय गर्यो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार कालीमाटीमा दैनिक करिब 800 टन तरकारी आयात हुन्छ, जसमध्ये 44% भारतबाट भित्रिन्छ। भारतबाटै आउने तरकारी र फलफुलमै सबैभन्दा बढी विषादी देखिने गरेको कालीमाटी तरकारी बजार परीक्षण केन्द्रले बताउँदै आएको छ। तरकारी बजारको प्रशस्त सम्भावना हुँदाहुँदै पनि नेपालमा कृषि अघि बढ्न नसकिरहेको क्षेत्र हो। आधुनिकीकरण र व्यवसायीकरणको नाममा विगत केही दशक यता रासायनिक मल तथा कीटनाशक औषधिको बढ्दो प्रयोगले भयावह रूप धेरै जमिन र लगानीमा धेरै नाफाको भाग खोज्ने होड नै चल्यो। तर उपभोक्ताको स्वास्थ्य भने त्यसको प्रत्यक्ष मारमा पर्दै आएको छ। विषादीको कारणले मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने गरेको छ। यसको प्रभावले रिङ्गटा लाग्ने, मूर्छा पर्ने, स्मरण शक्ति हराउने, थकाइ लाग्ने, श्वास हुने, छाती दुख्ने, मांसपेशी थाक्ने, मांसपेशी बटारिने जस्ता समस्या आउने विज्ञहरू बताउँछन्। त्यसो त सरकारले तरकारीमा प्रयोग हुने विषादी मापन गर्नकै लागि भनेर विभिन्न 7 ठाउँमा विषादी परीक्षण केन्द्रहरू खोलेको छ। झापाको बिर्तामोड, सर्लाहीको नवलपुर, काठमाडौँको कालीमाटी, कास्कीको पोखरा, रूपन्देहीको बुटवल, बाँकेको नेपालगञ्ज तथा कैलालीको अत्तरियामा विषादी परीक्षण केन्द्रहरू रहेका छन्। तर ल्याबमा पर्याप्त कर्मचारीहरू नहुँदा विषादी परीक्षणको काम सहज एवं प्रभावकारी हुन सकेको छैन। तसर्थ पर्याप्त परीक्षण केन्द्रको अभावमा विषादी परीक्षण नै नगरी भारतीय तरकारी र फलफुल भित्र्याउने निर्णय सरकारी निर्णय छ। जनशक्ति अभावमा परीक्षण केन्द्रहरू सुनसान छन्। भारतीय दबाव लगत्तै विषादी परीक्षणको निर्णय फिर्ता लिने सरकारको कदम एकदमै आत्मघाती छ। विदेशी हस्तक्षेपको प्रतिवाद गर्दै प्रविधि र जनशक्तिको उचित व्यवस्थापन गर्न सरकार लाग्नै पर्छ। विषादी जाँचसँगै आन्तरिक उत्पादनलाई प्रवर्धन गर्दै कृषि उपजमा मुलुकलाई आत्मनिर्भर बनाउने कार्यक्रम योजना ल्याउनुपर्छ। आन्तरिक उत्पादनलाई जोड दिन सके स्वास्थ्य सुरक्षित हुने मात्रै होइन, मुलुकको अर्थतन्त्रमा समेत सुधार हुने भएकाले यसतर्फ सरकारको ध्यान अनिवार्य जानुको विकल्प छैन। क्यामेरामा ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। नेपालीले पैसा तिरेर पनि वर्षौंदेखि प्रतिबन्धित विषादी प्रयोग गरिएका तरकारी र फलफुल उपभोग गर्न बाध्य छन्। एकातिर आन्तरिक उत्पादन कमजोर हुँदै जानु, अर्कोतिर भारतीय उत्पादनले नेपाली बजार कब्जा गर्दै जानुले आम नेपालीले विष खान बाध्य भएका हुन्। मानव स्वास्थ्यसँग जोडिएको यति धेरै संवेदनशील विषयमा विगतमा शासकहरू बेखबर जस्तै भए। लोकतन्त्रका जतिसुकै ठुला कुरा गरे पनि मानव स्वास्थ्यको विषयमा बोल्न कुनै दल वा समूहलाई फुर्सद मिलेन। तर पछिल्लो समय ओली सरकारले यस विषयमा जनपक्षीय कदम उठायो। सरकारी कदम जनपक्षीय थियो र हो पनि। भारतीय शासकको दबावमा सरकारको आफ्नो निर्णयबाट पछि हटेपछि सरकारको चौतर्फी घेराबन्दीमा परेको छ। विषादीयुक्त तरकारी र फलफुलका कारण मानव स्वास्थ्यमा असर परिरहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
नेपालमा विषादी प्रयोग गरिएका तरकारी बजारमा ल्याउनु अघिको वेटिङ पिरियड कम छ। विदेशमा यस्तो अवधि तुलनात्मक रूपमा लामो हुन्छ। त्यसैले नेपालमा विषादी प्रयोग गरिएका तरकारीको उपभोगमा बढी जोखिम छ। नेपालले धेरै हानिकारक भनिएका विषादीको प्रयोगमा प्रतिबन्ध लगाएको 20 वर्ष अघि हो। तर भारत लगायतका मुलुकमा अझै पनि त्यस्ता विषादी प्रयोगमा छन् जुन विषादीको अत्याधिक प्रयोग गरिएको तरकारी र फलफुल भारतबाट आयात हुँदै आएको छ। भारतबाट आयातित तरकारी फलफुलको माध्यमबाट आम नेपालीलाई विष पिउन बाध्य बनाइएको छ। विषादी प्रयोग गरिएका तरकारी बजारमा ल्याउनु अघिको वेटिङ पिरियड कम छ। विदेशमा यस्तो अवधि तुलनात्मक रूपमा लामो हुन्छ। त्यसैले नेपालमा विषादी प्रयोग गरिएका तरकारीको उपभोगबाट मानव स्वास्थ्य जोखिममा छ। विषादीका कारण लाग्ने कुन रोग कुन विषादीका कारण लागेको हो भनेर भन्न सकिन्छ। तरकारीमा धेरै प्रयोग हुने विषादीमा अर्ग्यानोक्लोरिन, अर्ग्यानोफोस्फेट, आइरेटिन नामक समूहका धेरै छन्। अर्ग्यानोक्लोरिन हावापानी र शरीरमा धेरै समयसम्म रहन्छ। जस्तै डिडिटी नेपालमा प्रतिबन्ध गरिएको छ, तर भारतमा त्यो प्रतिबन्ध नभएको हुनाले अझै उनीहरूले खेतीपातीमा प्रयोग गरिरहेका हुन्छन्। त्यस्तै अर्ग्यानोफोस्फेट नामक अर्को समूहका विषादी छन्। यो समूहमा मिथाइल प्याराथियोन, डायमेटर, फ्रेड जस्ता विषादी पर्छन्। यी तीनवटै विषादीले शरीरमा विभिन्न प्रकारका गम्भीर नकारात्मक असर गर्छन्। खास गरी कलेजो र मृगौलामा यिनीहरूको असर बढी हुन्छ। उच्च रक्तचाप, मधुमेह, जन्मनै देखिने विकलाङ्गता र क्यान्सरसम्म पनि यी विषादीका कारण हुन सक्ने स्वास्थ्य विज्ञहरूको भनाइ छ। विषादीको कुनै पनि हामीले छर्दाखेरि के गर्दाखेरि छालामा त्यसको चाहिँ विषादीको थोपाहरू, पानीका थोपाहरू पर्नु भएन। छालामा जाने बित्तिकै छालाबाट सोचेर शरीरभित्र पस्छ। छालाको क्यान्सर पनि हुनसक्छ, पहिलो कुरो। दोस्रो कुरो आँखाबाट सर्छ हेर्नुहोस् विषादी। त्यसैले हामीले चस्मा लगाउने भन्छौँ कि आँखाभित्र नपसोस्। तेस्रो कुरो नाकबाट सर्छ चाहिँ हामीले श्वास प्रश्वास गर्दाखेरि चाहिँ विषादी चाहिँ नाकबाट चाहिँ भित्र जान्छ र चौथो मुखबाट जाने नै भयो। यी चारवटा चिजलाई चाहिँ हामीले चाहिँ जहिले पनि सुरक्षित राख्न जरुरी। तरकारीजन्य खानेकुरामा यी विषादीको प्रयोग उचित परीक्षण नगरेसम्म थाहा पाइँदैन। यो नबुझी यसका दीर्घकालीन प्रभावबारे भन्न त सकिँदैन। नेपालमा कस्ता कस्ता विषादी प्रयोग हुन्छन् भन्ने सन्दर्भमा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले प्रत्येक वर्ष कति मात्रामा आयात हुन्छ भन्ने बताउन त सक्ला, तर यसले मानव स्वास्थ्यमा कस्तो असर गर्छ भन्ने बारे समग्र देशको अध्ययन अझै भएको पाइँदैन। अहिलेसम्म भएका केही अध्ययन पनि अत्यन्तै सानो स्तरका छन्। तरकारी र फलफुलहरूमा सीमा नाकाहरूमा चेक गर्ने भनेर जुन एउटा परिपाटी ल्याएको थियो, त्यो चाहिँ अत्यन्तै आशा लगाएको थियो, आशा जगाएको थियो हामी जस्ता नेपाली कृषक र तरकारीको व्यापार गर्नेहरूलाई। तर पछिल्लो 2-4 दिनमा फेरि सरकारले चाहिँ पूर्वाधार नपुगेको भनेर चाहिँ त्यसलाई फिर्ता गरेको भन्ने बुझिएको छ। वास्तवमा सरकारलाई त पूर्वाधार छ छैन भन्ने कुरा त पहिल्यै थाहा हुनु पर्थ्यो, तर जे भयो फिर्ता हुनु गलत थियो र त्यो अब फेरि फिर्ता भएको भने छिटै पूर्वाधार बनाएर विषादी चाहिँ भान्सामासम्म नपुग्ने वातावरण चाहिँ सरकारले बनाउनु पर्छ। नेपालमा अहिलेसम्म प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले मोबाइल क्लिनिक जस्तै प्रयोगशाला राखेको छ। त्यसले क्वालिटेटिभ अध्ययन मात्रै गर्छ। कुन तरकारीमा कुन विषादी कति मात्रामा छ भनेर त्यसले भन्न सक्दैन। जबसम्म कुन खाद्यवस्तुमा कति विषादी छ भन्ने थाहा हुँदैन, त्यसले हामीलाई कति असर पार्छ भन्ने थाहा हुँदैन। 23-24 वटा विषादी मध्ये त्यसले जम्मा 2 वटा मात्र परीक्षण गर्छ। त्यसले विषादीको मात्रा पनि भन्न सक्दैन। त्यो नभनुन्जेल हामीलाई त्यो विषादीले कति असर गर्छ भन्ने थाहा नै हुँदैन। विषादी प्रयोग गरिएका तरकारी बजारमा ल्याउनु अघिको वेटिङ पिरियड कम छ। विदेशमा यस्तो अवधि तुलनात्मक रूपमा लामो हुन्छ। त्यसैले नेपालमा विषादी प्रयोग गरिएका तरकारीको उपभोगबाट मानव स्वास्थ्य बढी खतरामा भएको हो। नेपालमा डिडिटी नामक विषादी प्रतिबन्धित भएको झन्डै 20 वर्ष भइसक्यो, तर अझै पनि हाम्रो रगतमा डिडिटीको मात्रा देखिएको छ। डिडिटी पहिले लामखुट्टे मार्न र कृषि प्रयोजनमा प्रयोग गरिएको थियो। अहिले दुवै प्रयोजन बन्द हुँदा पनि त्यो रगतमा देखिएको छ। डिडिटीको प्रयोग गरेमा सन्तान विकलाङ्ग जन्मने र क्यान्सर हुने समस्या देखिन्छ भनी अध्ययनहरूले देखाएका छन्। भारतका कैयौं प्रान्तमा भएका विभिन्न अध्ययन अनुसार इन्डोसल्फान र डिडिटी आमाको दुधमा पनि छ। आमाले खाने दुग्धजन्य पदार्थ, तरकारी आदिबाट आमाको दुधमा यी विषादी आएको अनुमान गरिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
प्रतिबन्धित विषादी प्रयोग गरिएका तरकारी तथा फलफुल आयात गर्न छुट दिनु कुनै पनि सार्वभौम राज्यका लागि घातक काम हो। जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा कुनै अमुक मुलुकको शक्तिका बलमा गरिएको दबाव स्वीकार्य हुन सक्दैन। प्रतिबन्धित विषादी प्रयोगका कृषि उपज आयात गरी मानव स्वास्थ्यमा चरम लापरवाही गरिएको छ। अत्यन्तै संवेदनशील विषयमा कदम उठाएर भारतीय शासकको दबावमा पर्नु कुनै पनि लोक कल्याणकारी राज्यका लागि सुहाउने विषय हो। यसर्थ सरकार परीक्षणका लागि आवश्यक पूर्वाधार र प्रविधिको विकाससँगै आन्तरिक उत्पादनलाई जोड दिन लाग्नुको विकल्प छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।